किन भाग्यो त भन्दाखेरि चाहिँ ऊ चाहिँ मान्छेसँग डराउँथेन तर ऊ चाहिँ परमेश्वरसँग डराउँथ्यो. अनि उसले त्यहाँ के भनेको छ भने यहाँनिर यो घरमा भएको जम्मै कुरा चाहिँ मलाई दिनुभएको छ त हाम्रो मालिक पतिफरको श्रीमती बाहेक अरू सबै मेरो जिम्मामा दिएर जानुभएछ मेरो मालिक. मैले मेरो परमेश्वरको विरुद्धमा मैले कसरी पाप गरौँ भनेर त्यहाँ भनेको छ. हालेलुया. भन्नुको तात्पर्य ऊ परमेश्वरसँग डराउँथ्यो, त्यसै कारणले योसेफसँग परमेश्वर हुनुहुन्थ्यो. हालेलुया. अनि त्यहाँ अन्तिममा हामी जब त्यहाँ 40 पदमा पढ्यौँ भने योसेफले जब त्यहाँनिर योसेफ त्यहाँ विदेशबाट जब त्यो पोथीफर जब फर्केर आयो, पोथीफर फर्केर आएपछि आफ्नो श्रीमतीले त्यहाँ पोल लगाएको कुरा हामी पाउँछौँ. अनि श्रीमतीले भनेको कुरा जसले पनि खाइहाल्छ है. अनि त्यो पोथीफरले साह्रो रिसिटो भनेको छ, एकदमै रिसायो भनेको छ. अनि रिसाएर चाहिँ उसलाई जेलमा लगायो, योसेफले जेलमा लगाइदियो. अनि परमेश्वर योसेफसँग हुनुहुन्थ्यो. आमेन. हालेलुया. परमप्रभु परमेश्वर योसेफसँग हुनुभएको कारणले गर्दा त्यहाँ एउटा परमेश्वरले त्यो ठाउँबाट निकाल्नको निम्ति त्यहाँनिर एउटा युक्ति परमेश्वरले त्यहाँ निकालेको कुरा हामी त्यहाँ पाउँछौँ कि त्यहाँ एउटा राजाको दुईजना व्यक्ति त्यो जेलमा लगाएको कुरा, जुन योसेफ जुन जेलमा लगाएको थियो त्यही जेलमा त्यो दुईजना व्यक्ति पनि थियो भनेर त्यहाँ बाइबलमा देखिएको छ. 40 अध्यायमा हामी उत्पत्तिको पुस्तक 40 अध्यायमा पढ्यौँ भने त्यहाँनिर त्यो दुईजना व्यक्ति पनि त्यहाँनिर हुन्छ. अनि त्यो दुईजना व्यक्तिले सपना देख्छ, दर्शन अघि सपना देख्छ. अनि उनीहरू झुक्किएर बसिरहेको हुन्छ सपना देखेर. अब के सपना देखिरहेको, कसले खोल्ने अर्थ होइन सपनाको अर्थ. अनि योसेफले सोध्छ तपाईँहरूलाई के भयो, किन झुक्किएर बस्नु भएको भनेर प्रश्न गर्दाखेरि हामीले यस्तो यस्तो सपना देख्यौँ, यो सपनाको अर्थ खोल्ने मान्छे कोही पनि पाइएन. अनि भनेर भन्दाखेरि चाहिँ ठिकै छ, मैले पुजेको परमेश्वरले तपाईँहरूको सपनाको अर्थ खोलिदिनुहुनेछ, भन्नुहोस् तपाईँले के सपना देख्नुभएको छ भनेर सोध्छ. अनि योसेफले अनि उनीहरूले बताइदिन्छ. अनि उनीहरूले बताएअनुसार चाहिँ अनि उनीहरूको आफ्नो आफ्नो सपनाको अर्थ योसेफले खोलिदिन्छ. अनि सपनाको अर्थ जब खोलिदिन्छ अनि त्यो मानिसले भन्छ, तपाईँले मलाई कहिले पनि नबोल्नु होला, मलाई सम्झिनु होला, मेरो मालिकलाई अर्थात् राजालाई गएर भनिदिनु होला भनेर योसेफले त्यहाँनिर प्रस्ताव राखेको कुरा पनि हामी पाउँछौँ. हालेलुया. अनि यो योसेफले जब त्यो सपनाको अर्थ खोल्छ त्यो अर्थ चाहिँ ठ्याक्कै पुग्छ उनीहरूको जीवनमा. अनि त्यो उनीहरूले सपना देखेको अर्थ चाहिँ के छ त भन्दाखेरि एकजना व्यक्तिलाई चाहिँ एकजना जो त्यो भान्से जो हुनुहुन्छ उहाँलाई चाहिँ अनि त्यो उसले देखेको सपना अनुसार चाहिँ 3 दिन पछाडि अब तिमीलाई यो जेलबाट निकाल्नेछ. अनि तिमीले पहिले जुन काम गरेको थियो राजाले फेरि त्यही काम तिमीलाई दिनेछ भनेर अनि त्यो योसेफले सपनाको अर्थ खोलिदिन्छ. साँच्ची नै नभन्दै त्यो अर्थ जो सपना देखेको त्यो सपनाको अर्थ ठ्याक्कै पुग्छ. अनि र पनि उनले बिर्सिरहेको हुन्छ. अनि एकजनाले देखेको सपना चाहिँ अनि यस्तो थियो कि तपाईँले देखेको सपनाको अर्थ चाहिँ यो हो, अबको 3 दिन पछाडि यो जेलबाट तपाईँलाई निकाल्नुहुनेछ, तर तपाईँलाई चाहिँ राजाले चाहिँ शिर काटेर चाहिँ रुखमा झुन्ड्याइदिनेछ. अनि त्यो रुखमा झुन्ड्याएको जति पनि तिम्रो तपाईँको लास हुन्छ त्यो लास चाहिँ चराले ठुँगेर खानेछ भनेर अर्थ खोजिन्छ नभन्दै त्यो ठक्कै पुग्छ. अनि उनीहरूले त्यतिकै बिर्सिरहेको हुन्छ उसले त्यो मान्छेहरूले त्यो सपनाको अर्थ के अरे त्यो महाराजले भनिरहेको हुँदैन. अनि फेरि 41 अध्यायमा हामी पढ्यौँ भने महाराजले देखेको सपना हुन्छ त्यहाँनिर त्यो मिश्र देशको राजाले देखेको सपना हुन्छ. त्यो सपनाको अर्थ चाहिँ अनि
त्यहाँ उसले जब त्यो राजाले सपना देख्यो अनि सपना देखेर चाहिँ अनि जादुगरहरू भनेको चाहिँ त्यहाँनिर है मन्त्रतन्त्र गर्ने टुर्नामेन्ट गर्ने मानिसहरू त्यहाँको धेरै बुद्धिजीवी मानिसहरू ल्याएर ल्याएर सपनाको अर्थ के सपना बताइदिन्छ तर कसैले पनि त्यो सपनाको अर्थ खोल्न सक्दैन अनि त्यतिखेर उसलाई सम्झना आउँछ त्यो मान्छेलाई है त्यो अघि जुन त्यो बाँसले राजाले त्यो जेलमा लगाएको मान्छे उसले सपना देखेको थियो अनि त्यो सपनाको अर्थ चाहिँ त्यो योसेफले खोलिदिएको थियो अनि त्यतिखेर चाहिँ उसलाई सम्झना आउँछ त्यो मान्छेलाई अब महाराज नरिसाउनु भए म एउटा कुरा तपाईँलाई भन्छु भनेर चाहिँ उसले त्यहाँ प्रस्ताव राखेको छ अनि भन के छ तिम्रो कुरा भन्दाखेरि चाहिँ एकजना हिब्रू केटा छ त्यो केटाले चाहिँ हामीले देखेको दर्शन हामीले देखेको सपनाको अर्थ उसले खोलिदिन्छ अनि त्यो सपनाको अर्थ जब उसले खोलिदिन्छ अनि त्यो कुरा चाहिँ नभन्दै पुरा भएको छ बा त्यो उसले पो त्यो तपाईँको सपनाको अर्थ खोलिदिन्छ कि भनेर अनि जब महाराजलाई भनेपछि अनि महाराजले जात गएर लिएर आएछ भनेर चाहिँ त्यो योसेफलाई लिएर आउँछ अनि योसेफलाई लिएर आएपछि अनि योसेफले केस काट्यो भनेको छ पहिलोचोटि चाहिँ केस काट्यो अनि वस्त्र परिवर्तन के अरे चेन्ज गर्यो अनि त्यस पछाडि चाहिँ अनि महाराज राजाले देखेको सपनाको अर्थ खोलिदिन्छ अनि त्यो सपनाको अर्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ सात वर्ष मिश्र देशमा ठुलो शाहकाल हुने र सात वर्ष चाहिँ एकदमै ठुलो अनिकाल पर्ने कुराहरू महाराजले देखेको सपना भन्छ अनि त्यो सपनाको अर्थ चाहिँ योसेफले खोलिदिन्छ अनि योसेफले त्यो सपनाको अर्थ खोलेको कुरा चाहिँ जब पुरा हुन्छ अनि योसेफ चाहिँ त्यो राजाभन्दाको राजाभन्दा चाहिँ सेकेन्ड त्यहाँको ठुलो हाकिम बनाउँछ हालेलुया योसेफ एउटा जवान केटा थियो अघि अनि त्यो योसेफलाई त्यो त्यो सपनाको अर्थ त्यो राजाले देखेको सपनाको अर्थ खोलेको बापत चाहिँ त्यो राजाले चाहिँ त्यो एकजना पोथीफरकै छोरी होला मैले त्यहाँ बुझिनँ भने पोथीफरकै छोरी चाहिँ अनि विवाह गरिदिन्छ भनेर हामी त्यहाँ बाइबलमा पाउँछौँ हालेलुया किनभने यो चाहिँ परमेश्वरसँग डरायो है ऊ एउटा जवान केटा थियो ऊ एउटा युथ थियो ऊ जवान थियो है तर ऊ चाहिँ श्री परमेश्वरसँग डराएको छ हालेलुया परमेश्वरसँग डराएको कारणले गर्दा ऊ परमेश्वरसँग डराएर ऊ धैर्य धारण धीरज स्थिर रहेको कारणले गर्दा उसको जीवनमा हामी त्यहाँ विजय पाएको कुरा हामी पाउँछौँ हालेलुया यदि ऊ त्यहाँनिर धेरै जाँच आयो धेरै परीक्षा आयो योसेफको जीवनमा के हो हामी जवानी अवस्थामा हामीलाई धेरै परीक्षाहरू आउँदछ हामीलाई धेरै जाँच आउँदछ धेरै मान्छेहरूले फसाउनको निम्ति हामीलाई विभिन्न जालहरू रच्दछन् आज त्यो जाल रच्ने चाहिँ त्यो मानिस होइन प्रिय हो तर त्यो जाल रच्ने चाहिँ शैतानको आत्माले त्यसो गर्दछ हालेलुया हामीलाई परीक्षा आउँदछ जाँच आउँदछ जसरी योसेफलाई परीक्षा आयो जसरी त्यो पोथीफरको श्रीमतीले धेरैचोटि रिक्वेस्ट गर्यो मसँग सुत भनेर तर योसेफ मानेनन् योसेफ किन मानेन त भन्दाखेरि योसेफ चाहिँ श्री परमेश्वरसँग डराएको व्यक्ति डराउने व्यक्ति भएको कारणले गर्दा हालेलुया त्यसरी नै आज हामी पनि परमप्रभु परमेश्वरसँग डराएर हामी यदि स्थिर रह्यौँ भने तपाईँहरू मेरो जीवनमा परमेश्वरले विजय राखिदिनु भएको छ आमेन हालेलुया हामी पहिलो समयको पुस्तक हामी 16 अध्यायमा पढ्यौँ भने त्यहाँनिर एउटा राजा दाउदको बारेमा त्यहाँ कुरा आउँदछ राजा दाउद ऊ राजा हुनुभन्दा अगाडि त्यहाँ इसाईको छोराहरू भनेको छ अघि जम्मा त्यहाँ कतिजना छ 8 भाइ छ दाउदसँग 8 छ तर दाउद चाहिँ सबैभन्दा कान्छो भाइ दाउद चाहिँ सबैभन्दा कान्छो भाइ तर दाउदभन्दा दाजुहरू जेठा दाजुहरू माइला साइला काइला अन्तरे जन्तरे लखन्तरे है धेरै 7 भाइ उनीहरू चाहिँ हटाखटा जवानी थियो तर त्यो दाजुहरू चाहिँ सबै केमा भर्ना भएको थियो सिपाहीमा भर्ना भएको थियो मलाई लाग्छ
क्यानिरा यसो विचार गर्दाखेरि दाउद चाहिँ कान्छा छोरा पनि भएन, ऊ त्यस्तो हटाखटा पनि थिएन, ऊ चाहिँ घिनलाग्दो थियो, पुड्के थियो, मान्छेको नजरमा चाहिँ ऊ चाहिँ खाइलाग्दो थिएन। अघि त्यो बाइबलको वचनले भनेअनुसार ऊ खाइलाग्दो नभएको कारणले आफ्नो बाउले आफ्नो पिताले आफ्नो छोरा कान्छालाई धेरै माया गरेर घरमा राख्नुपर्ने, तर जङ्गलको बिचमा घाँडा गोठालो गर्नको लागि जङ्गलमा पठाए। अन्तिममा राजा साउल परमेश्वरको वचनमा चुकेको कारणले गर्दा, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा राजा साउललाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ खारिज गर्नुभयो, अनि त्यसको सट्टामा चाहिँ एकजना राजा अभिषेक गर्नुपर्ने भयो। अनि कसलाई राजा अभिषेक गर्ने भनेर भन्दाखेरि चाहिँ राजा अभिषेक गर्नुको लागि चाहिँ त्यहाँनिर एकजना अगमभक्त समुएललाई परमेश्वरले खटाउनु भयो, अनि समुएललाई परमेश्वरले खटाउनु भयो, अनि समुएलले अनि परमेश्वरले प्रश्न गर्दाखेरि अब राजा अभिषेक गर्ने तर कसलाई गर्ने भनेर प्रश्न गर्दाखेरि अनि परमप्रभु परमेश्वरको आत्मा बोल्नुभयो कि परमेश्वरले भन्नुभयो राजा अभिषेक इसाईको छोराहरूमध्ये एकजनालाई अभिषेक गर्नुपर्छ। त्यहाँ सात भाइलाई ल्याइयो, सातजना जवान जवान एकदम हट्टाखट्टा हेर्दा पनि एकदमै बलियो, डरो खाइलाग्दो हो कि, सबैसँग लड्नु सक्ने, जुत्नु सक्ने, फाइट गर्नु सक्ने त्यस्ता थियो, उनीहरूलाई ल्यायो। तर परमेश्वरको आत्माले के भन्नुभयो, यो हो त परमप्रभु परमेश्वर, अह होइन, अर्को भाइ ल्यायो त्यसले सोध्छ यो हो त परमेश्वर, अह यो पनि होइन होइन होइन, अब सातै भाइ ल्याइसक्यो, एउटै पनि होइन भन्छ, अर्को एउटै पनि हो भन्दैन, खालि होइन मात्रै भन्छ, तपाईँ को चाहिँ हो त? अनि त्यहाँ अगमभक्त समुएलले सोध्नु भयो के तपाईँको छोरा यति नै हुन् त, इसाईलाई सोध्नु भयो, अनि इसाईले भने होइन होइन एकजना छ, एकजना छ, तपाईँ कहाँ छ त भन्दाखेरि जङ्गलको बिचमा छ, भेडा गोठालो गरेर बसेको छ, गोठमा छ, त्यो चाहिँ मेरो कान्छा छोरा दाउद हो, उसैलाई बोलाएर ल्याऊ, उसैलाई बोलाएर ल्याऊ, जब उसलाई बोलाएर ल्यायो अँ यही हो परमेश्वर भन्नुहुन्छ, यही हो, यसलाई नै मैले सुनेको, हेर्दा त घिनलाग्दो छ, अब गोठमा बसेको मान्छे कस्तो हुन्छ हो कि, एकछिन कल्पना गरौँ तपाईँ र मैले, गोठमा बसेको मान्छे कस्तो हुन्छ, हामी जस्तो सुकेलो मुकेलो हुन्छ, हुँदैन, मैला हुन्छ, गनाउने हुन्छ, दुर्गन्धित हुन्छ, दाउद त्यस्तै थियो। तर दाउदलाई परमेश्वरले बाहिर हेर्नु भएन, हामी पहिलो समुएलको पुस्तक स्वराज्यको सातमा पढ्यौँ भने त्यहाँ भन्दछ कि परमप्रभु परमेश्वर मान्छेले बाहिर हेरेर मान्छेले चुन्छ, तर परमेश्वरले बाहिर कहिले हेर्नुहुन्न, दाउदको भित्र हृदयले हेर्नुभएको थियो। हालेलुया, परमेश्वरले दाउदको भित्र हृदयले हेर्नुभएको थियो, अनि परमेश्वर भन्नुहुन्छ ओ यही हो मैले चुनेको राजा, यही हो। अनि दाउद चाहिँ कोसित डराउँथ्यो, परमेश्वरसँग डराउँथ्यो, त्यहाँ भन्छ गोलियतसँग लड्नुभन्दा अगाडि दाउदले भन्छ म जङ्गलमा फारसमा म गोठमा हुँदाखेरि मैले भेडा बाख्रा गाई गोरु पशु प्राणी बाघको मुखबाट फोसेर ल्याएको भनेर भन्छ। हालेलुया, उसँग परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको आत्मा हुनुहुन्थ्यो, तपाईँहरू म जाउँ त बाघको मुखबाट के अरे आफ्नो भेडा आफ्नो बाख्रा खोज्नको लागि, त्यो बाघले बाँकी राख्छ राख्दैन, खान्छ रिसले खान्छ, हामीलाई कराब कुरो खाइदिन्छ, तर दाउदलाई खान सकेन, किन दाउदसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो। आमेन, दाउद जस्तै आज तपाईँ र म, योसेफ जस्तै तपाईँ र म भयौँ भने तपाईँहरू मेरो निम्ति परमेश्वर विजयी राखिदिनु भएको छ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। म आजको वचनलाई यतिमै राख्नेछु, मलाई विश्वास छ आजको वचनले हामी जतिजनाले सुनेको छौँ, यहाँ जवानहरू मात्रै नभएर हामी जतिजनाले सुनेको छौँ हामी सबैजना आशिष पाइसकेका छौँ। हुन्छ, प्रभुलाई धन्यवाद। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ फेरि पनि यसरी तपाईँ परमेश्वरले यो जवानहरूको बिचमा जुन वचन मलाई दिनुभयो, मैले जुन वचन पस्केको छु, मैले बोलेको छु,
यो वचन मैले त्यतिकै मैले बनाएर बोलेको छैन म विश्वास गर्छु पवित्र आत्मा तपाईले मलाई सिकाउनु भएको छ